परिवर्तनका सहायक संवाहक सांस्कृतिक नेपालका निर्माता एवं रचयिता पूर्व प्रधानमन्त्री सफल प्रधानमन्त्री सदय अध्यक्ष कृष्णकमल प्रसन्नजीलाई आफ्नो महत्त्वपूर्ण बनाइ राखिदिनु मेरो लागि हार्दिक अनुरोध। धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई, यो निकै जोसिलो कार्यक्रम काठमाडौँ नुवाकोट सम्पर्क समन्वय समितिको आठौँ जिल्ला भेलाका अध्यक्ष तथा समन्वय समितिका पनि अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय समितिका सहयोगका माननीय र पूर्व मन्त्री हितबहादुर तामाङ, अन्य केन्द्रीय समितिका सबै सहायता कमरेडहरू, मान्य सदस्यहरू, सबै जनप्रतिनिधिहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो आठौँ जिल्ला भेलाको पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, सफलताको कामना गर्दछु। तपाईँहरूको यो जिल्ला भेलामा तपाईँहरूको उपस्थिति हेर्दा यो काठमाडौँ नुवाकोट जिल्ला सम्पर्क समन्वय समितिको भेला हो कि नुवाकोट जिल्ला पार्टीकै भेला हो, म दुविधामा परेको छु। नुवाकोटै आएको छ, नुवाकोट नै यो हलमा केन्द्रित भएको मैले महसुस गरेको छु र तपाईँहरूको उत्साह देख्दा मलाई के अनुभूति भएको छ भने कर्णल हितबहादुर तामाङ अनि विमला सुवेदी, राधिका तामाङ, अहिले भर्खरै श्रीकृष्ण अधिकारी विवेक लगायत जति पनि जनप्रतिनिधिहरू मान्य सदस्यहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा नुवाकोट जिल्लाले आउँदो निर्वाचनमा सम्पूर्ण विजय हासिल गर्छ भन्ने मलाई विश्वास भएको छ। तपाईँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु। मैले अहिले धेरै लामो व्याख्या गर्न त सम्भव छैन, नेपालमा जुन युगान्तकारी परिवर्तन भयो त्यो माओवादी क्रान्तिकै कारण भयो भन्ने कुरामा सिङ्गै राष्ट्र र विश्व पनि एकमत नै छ। माओवादी जनयुद्ध हुँदै थियो भने नेपाल अहिले सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायको प्रतिनिधित्व सहितको समावेशी लोकतान्त्रिक गणतन्त्रमा आउन सम्भव थिएन, तर नेपाली जनताको अपेक्षा अनुसार काम हुन नसक्दा र माओवादी आन्दोलन विभाजित हुँदा जनतामा एक हदसम्म आफ्नो अपेक्षा पुरा नहुँदा कता कता निराशाको जस्तो स्थिति पनि बिचमा देखा पर्यो। माओवादी आन्दोलनको विभाजनको कारणले र माओवादी पार्टीले जति अपेक्षा गरेको त्यति काम गरेन कि भन्ने प्रचार र भाष्य बनेपछि दुविधाको स्थिति, विभ्रमको स्थिति पनि बन्यो। आदरणीय जनसमुदाय, यहाँसम्म आइपुग्दा र अहिले पछिल्लो पटक हाम्रो नेतृत्वको सरकारले परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा भ्रष्टाचार जो नेपालको सबभन्दा ठुलो महारोग भएको छ, जबसम्म भ्रष्टाचारलाई यो देशबाट निर्मूल गर्न सकिँदैन जनता र राष्ट्रको विकास र समृद्धि सम्भव छैन। त्यसकारण माओवादी नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध एउटा युद्धको शङ्ख घोष गरेकै हो, भ्रष्टाचारीहरूमाथि कारवाहीको एउटा नयाँ अभियान हामीले सुरु गरेकै हो। तपाईँ चाहे भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको कुरा गरौँ, चाहे भूमाफियाहरूको कुरा गरौँ, ललिता निवास या बाँसबारी या अन्य, चाहे मिटर ब्याज पीडितहरूको कुरा गरौँ, जता कतै व्यथिति, जता कतै विचलन, जता कतै अपचलन र भ्रष्टाचार व्याप्त थियो र त्यसमाथि प्रहार गर्न जरुरी थियो। सामाजिक न्यायको क्षेत्रमा हामीले देश बाहिर रहेका लाखौँ
श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नु थियो उनीहरूका सन्तानहरूका निम्ति, उनीहरूको भविष्यको निम्ति एउटा सुनिश्चित आधार हामीले तयार गर्नु थियो। त्यस्तै लाखौँ नेपाली युवाहरू जो नागरिकता विहीनताको स्थितिका कारण तड्पिएका थिए, ती युवाहरूलाई नागरिकता प्रदान गर्नु थियो। हामीले त्यो काम सुरु गर्यौँ। तपाईँहरूले सुन्नुभएको छ, यी सबै काम हामीले अगाडि बढाउने जमर्को गऱ्यौँ, अगाडि बढाउँदै लग्यौँ। एकातिर भने अर्कोतिर हामीले नेपाली जनयुद्ध जसले यति ठुलो परिवर्तन ल्याएको हो, मैले यो पटक आफ्नो नेतृत्वमा सरकार बन्दा जनयुद्धलाई नेपालको एउटा राष्ट्रिय दिवसको रूपमा मनाउनु पर्दछ भनेर क्याबिनेटबाट मन्त्री परिषदबाट निर्णय गरेर अनि राजपत्रमा प्रकाशित गरेर नेपाल सरकारको क्यालेन्डरमा जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गरियो। यद्यपि अहिले अदालतको फैसलाको कारणले यो सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित बेपत्ता छानबिन सम्बन्धी काम नसकिँदासम्म राष्ट्रिय दिवस मनाउने कुरालाई स्थगित दिएको छ, तर मलाई विश्वास छ यो ऐतिहासिक निर्णय केही समयपछि फेरि कार्यान्वयनमा जानेछ। यो तपाईँ हामी सबैको लागि गर्वको कुरा हो। त्यस्तै केही पटक जनयुद्ध र जनआन्दोलनका तमाम शहीदहरूलाई, किनभने विगतमा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता थिएन, यो पटक मैले आफू पहिलोचोटि प्रधानमन्त्री हुँदा 16-17 वर्ष अगाडिको माइनेटहरू, क्याबिनेटका निर्णयहरू आफैले खोतलेर हेरे सिंहदरबारमा, र त्यति बेलाको निर्णयको आधारमा जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरियो, र यसले पनि जनयुद्ध र जनयुद्धकर्मीहरूलाई सम्मानित गर्यो। नुवाकोट जिल्लामा पनि त्यस्ता तमाम शहीदहरू, जसले यो जिल्लालाई एउटा क्रान्तिकारी जिल्लाको रूपमा स्थापित गर्न, यहाँको जनतालाई गोलबन्द गर्न ऐतिहासिक भूमिका खेल्नुभयो, ती सबै महान शहीदहरूको पनि सम्मान भएको छ। र कमरेड कोषबहादुर बोगटी, जो नुवाकोट जिल्लाको मात्रै नभएर नेपाल राष्ट्रकै एउटा नेताको रूपमा एउटा इमान्दार र क्रान्तिकारी नेताको छवि बनाउनु भयो, उहाँको जिल्लालाई पनि सम्मान भयो भन्ने म ठान्दछु, र यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। हामी यसो गर्दै जाँदा जब हामीले भ्रष्टाचारका विरुद्ध एकपछि अर्को फाइल खोल्दै गयौँ, जब हामीले सुशासनको पक्षमा आफ्नो अभियान अगाडि बढाउँदै लग्यौँ, जब हामीले सामाजिक न्यायको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा काम अगाडि बढाउँदै लग्यौँ, जब हामीले आर्थिक सङ्कट समाधान गर्नको निम्ति एकपछि अर्को निर्णय गरेर आर्थिक समस्याको समाधान गर्दै लग्यौँ, तब यो देशका दलालहरू, बिचौलियाहरू, तिनीहरूमा छटपटि पैदा भयो, तिनीहरूभित्र आतङ्क पैदा भयो। माओवादी 32 सिटको भएर पनि हामीलाई चुनौती दिइराखेको छ, हाम्रो गर्वलाई, दलाल पुँजीपतिहरूलाई चुनौती दिएको छ माओवादीले, नोकरशाहहरूलाई चुनौती दिएको छ, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ भनेपछि ती बिचौलियाहरू र त्यो दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गहरूले आतङ्कित भए, त्यसकारण उनीहरूले हर हालतमा यो सरकारलाई हटाउनै पर्छ भनेर, यो तपाईँहरूले देख्दाखेरि त नेपाली कङ्ग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो, सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसन खोरहरू, जाली खटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यस कारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। मैले तपाईँहरूले देख्नुभयो,
मैले पछिल्लो पटक विश्वासको मत लिँदै गर्दा पार्लियामेन्टमा मैले के कारणले यो सरकार यो गठबन्धन मध्य रातमा आफ्नै पार्टीभित्रका नेताहरूलाई पनि जानकारी नदिइकन दलाल र बिचौलीहरूका घरमा मिटिङ गरेर मध्य रातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो र यसको उद्देश्य के हो भन्ने कुरा मैले भनिसकेको छु। भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो, त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो। उनीहरू जब केही फरार अभियुक्तहरू गिरफ्तार भए, मेरो पछिल्लो अवधिमा जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए उनीहरूमा फैला फैलामा थियो, अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनाएको हुनाले यो भ्रष्टाचार डर छेरुवाहरूकै सरकार हो, त्योभन्दा केही गराउनु पर्ने अवस्था छैन। नत्र सरकारले आर्थिक समस्या समाधान गर्दै थियो, भ्रष्टाचारमाथि प्रहार गर्दै थियो, सामाजिक न्याय गर्दै थियो भने यसको साथै तपाईँलाई यो पनि जानकारी भएकै होला, अन्तर्राष्ट्रिय क्षेत्रमा यो पटक मेरो झन्डै 19 महिनाको सरकारको बेलामा जति विश्वमा नेपालको प्रतिष्ठा बढ्यो, नेपालको राष्ट्रिय हित विश्वभरि स्थापित भयो, चाहे त्यो संयुक्त राष्ट्रको महासभामा मैले 47 देशको अध्यक्षको नाताले खालि नेपालको प्रधानमन्त्रीको हैसियतले मात्रै होइन, किनभने यो पटक नेपाल एलडिसी भन्छ लिस्ट डेभलप्ड कन्ट्री पछाडि परेका 47 देशको अध्यक्ष छ नेपाल, त्यो अध्यक्षको नाताले मैले संयुक्त राष्ट्रसङ्घमा गरेको सम्बोधन अनि विभिन्न सेक्टरहरूमा भएका सेमिनारमा मैले गरेका अभिव्यक्तिहरूले नेपाल र नेपालीको इज्जत मात्रै प्रतिष्ठा मात्रै गरेको होइन, ती 47 देशका नेताहरूले पनि मलाई सबैले बधाई, हाम्रो नेता तपाईँ हुनुभयो भनेर विश्वभरिबाट बधाई दिने काम पनि यही पटक भयो। तर यो जाली फटाहा यो सैन्य भएको छैन, माओवादीको नेतृत्व संसारभरि प्रसिद्ध भएको उनीहरूलाई सैन्य भएको छैन। अनि तपाईँले देख्नुभयो खाद्यसँग सम्बन्धित, खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन जो इटालीको रोममा भएको थियो, त्यहाँ सरकारको तर्फबाट हामीले जबरजस्त हस्तक्षेप गऱ्यौँ र नेपाललाई न्याय चाहिन्छ, खाद्यसँग सम्बन्धित न्याय नेपालले पाउनु पर्छ भनेर उद्घोष गरियो, त्यसले पनि विश्वभरि नेपालको प्रतिष्ठा बढ्यो। तपाईँहरूलाई अर्को थाहा छ, जलवायु परिवर्तनका कारण हाम्रा हिमालहरू पग्लिँदैछन्, ती सेता पहाडहरू काला पहाड बन्ने प्रक्रिया बढेको छ, हाम्रा हिम ग्लेसियरहरू पग्लिँदैछन्, विस्फोट हुँदैछन्, त्यसले बाढी पहिरो वर्षा यो सबैमा अस्वाभाविक परिवर्तन आएको छ। त्यसकारण मैले क्लाइमेट चेन्जसँग सम्बन्धित, जलवायु परिवर्तनसँग सम्बन्धित विषयलाई COP28 भनिन्छ जुन दुबईमा भएको थियो, त्यहाँ मैले जबरजस्त नेपालको पक्षमा पुरै दृढताका साथ विश्व समुदायलाई मैले खबरदारी पनि गरेको छु, यदि नेपाललाई ध्यान दिइँदैन र विश्व नेपाली र नेपालीहरूको यो क्लाइमेट चेन्जबाट भएको भयानक प्रभावबाट बचाउनको लागि विश्व समुदाय आउँदैन भने मैले त्यहाँ चुनौती दिएको थिएँ, कोही पनि मानव जाति सुरक्षित रहने छैन, किनभने हिमाल पग्लियो भने त्यसले नेपाललाई मात्रै प्रभाव गर्दैन, त्यसले एसियालाई मात्रै प्रभाव पार्दैन, त्यसले विश्वलाई नै प्रभाव पार्छ भनेर जबरजस्त उद्घोष गरेको थिएँ, तपाईँहरूलाई थाहा छ। राष्ट्रसङ्घमा गरिएका यिनै उद्घोषका कारण नै राष्ट्रसङ्घका महासचिवलाई मैले तपाईँ नेपाल आएर हेर्नु पर्यो नेपालको स्थिति भनेपछि उहाँ आउनुभयो, अनि सगरमाथा बेस क्याम्पमा अन्नपूर्ण बेस क्याम्पमा त्यसपछि उहाँले र मैले गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट विश्वलाई अपिल गरियो, शान्तिको अपिल स्थिरताको अपिल, यो सबै कुराले नेपाल र नेपाली जनताको प्रतिष्ठा विश्वगतमा अहिले जस्तो उचो कहिले पनि थिएन भनेर विश्व समुदायकै मान्छेले भन्ने गरेका छन्। तपाईँहरूलाई थाहा छ
मैले भारत र चीन हाम्रा दुईटा विशाल छिमेकी देशहरूको बिचमा भ्रमणमा पनि सन्तुलन मिलाउने मात्रै होइन, कूटनैतिक कुरा मात्रै होइन, नेपालको प्राकृतिक स्रोतको सदुपयोग, नेपालको इलेक्ट्रिसिटीको क्षेत्रमा दशकौँसम्म सम्झिने गरी जसरी मैले आफ्नो दोस्रो कार्यकालमा लोड सेडिङ मुक्त नेपाल बनाएँ, तपाईँलाई थाहा छ माओवादीकै नेतृत्वको सरकार हुँदा अनि हाम्रो ऊर्जा मन्त्री पनि हाम्रै पार्टीको नेता जनार्दन हुँदा र पुलमानलाई मैले ल्याएर जिम्मा दिँदा नै त्यो 18 घन्टाको लोड सेडिङ केही महिनामा नै अन्त गरियो र उज्यालो नेपाल हामीले नै बनाएको हो, उज्यालो नेपाल हामीले नै बनाएको हो। तर यो अँध्यारोमा बस्दा रमाउने, किनभने अँध्यारो नेपाल भयो भने भ्रष्टाचार बढी गर्न पाइन्छ लुकेर, त्यस कारण तिनीहरूलाई यो उज्यालो मन परेको छैन। तपाईँ अहिले हेर्नुभयो भने डेडिकेटेड र ट्रङ्क लाइन भन्ने आउँछ नि, ती अँध्याराका पक्षपाती हुन्, त्यो उज्यालाका होइन, यी भ्रष्टाचारका पक्षपाती हुन्, सुशासनका होइन। यो सबै हुँदा हुँदै पनि उनीहरूले हामीलाई के कारणले निकाले त यो 32 सिटको माओवादीलाई, यो कहिले यता कहिले उता गरेर भाले भएर माउते भएर खाना किन दिने भनेर त्यो संख्यालाई उनीहरूले प्रयोग गरे। मैले तर मैले विश्वासको मत लिएर प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दा पार्लियामेन्टमा एउटा विजेताको रूपमा कुनै दाग छैन, ओम्नी छैन, गिरिबन्धु छैन, वाइट बनी छैन, केही छैन, केवल छ भ्रष्टाचारका विरुद्ध युद्धको घोषणा। त्यो सहित उच्च मनोबलका साथ आक्रमक ढङ्गले हामी विजेता जस्तो गरे बाहिर निस्क्यौँ, उनीहरू हरुवा जस्तो गरेर सरकारमा गएका छन्, उनीहरूमा कुनै मनोबल छैन। मलाई खुसी के छ भने जनताले यो कुरा बुझिसकेका छन्, बच्चा बच्चाले पनि बुझिसकेका छन्, यिनीहरू को हुन् भन्दा काले काले मिलेर ठाउँ भालेवाला हुन्, यिनीहरू काले काले हुन् र मिलेर भाले खान मात्रै गएका छन्, यो कुरा नेपालका आम जनताले बुझिसकेका छन्। त्यस कारण मैले अब धेरै लामो कुरा गर्नुभन्दा पनि तपाईँ नुवाकोटका सम्पूर्ण पार्टीका साथीहरू, नुवाकोटका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूले आज यो जिल्ला भेला मार्फत एउटा सन्देश दिने जमर्को गर्नुभयो, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। नुवाकोट यसै पनि एउटा ऐतिहासिक जिल्ला हो, नेपाल राष्ट्र निर्माणको प्रक्रियामा नुवाकोटको भूमिका इतिहासमा स्थापित छँदैछ। जनयुद्धमा कमल पोस्ट बहादुर लगायतका नेताहरूको यो जमात जन्माउने जिल्ला पनि तपाईँहरूको नुवाकोट जिल्ला नै हो। त्यस कारण म के चाहन्छु भने अब यो 32ले त र यो उनीहरूको द्वितीयले त केही गर्नेवाला छैन, किनभने मैले तुरुन्तै तपाईँहरूले सुन्नुभयो होला विराटनगर गएर भनेको थिएँ, भर्खर बङ्गलादेशमा एउटा घटनाक्रम अगाडि आयो, 5-7 महिना अगाडि मात्रै शेख हसिनाको पार्टीले एक्लै 2/3 बहुमत ल्याएको थियो, के गर्यो 2/3 बहुमतले, केही गर्दैन। जनताको इच्छा, जनताको आकाङ्क्षा, जनभावना विपरीत गयो भने त्यस्ता 2/3 बहुमतले जनताले ठेगा गराउँछ। तपाईँहरूको पनि त पहिला जनयुद्धलाई दमन गरिकन 2/3 थियो नि, तपाईँहरू सक्नुभयो जनयुद्धलाई दमन गर्न? सक्नु भएन। तर म अहिले फेरि कुनै आवेगमा भन्दै छैन, म तपाईँहरूसँग अपिल गर्न चाहन्छु आम नेपाली जनतासँग, नेपालका सबै उत्पीडित श्रमिकहरूसँग, मजदुरहरूसँग, किसानहरूसँग, सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबै सबैसँग, किनकि तपाईँले अहिले जे जति अधिकार प्राप्त गर्नुभएको छ त्यो 32 सिटेकै कारण प्राप्त गर्नुभएको, यो 2/3वालाले दिएको होइन, यो अहिले 2/3को धम्की लगाउनेहरूले ल्याएको परिवर्तन होइन यो। त्यस कारण मैले अब म देशैभरि जान चाहेको छु, सबै जिल्लामा गएर जनतालाई सम्बोधन गर्न चाहेको छु, खबरदारी प्रतिक्रियावादीहरू, जाली खटाहरू,
संविधान संशोधन गर्ने अरे पछाडि फर्काउने अरे नेपाललाई असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै ताकतले यसलाई परिवर्तन गर्न सक्दैन। अस्ति पनि त तपाईँहरूले संविधान संशोधन गर्न पटक पटक सदन विघटन गरेकै हो, त्यति बेला पनि दुई तिहाईको धम्की त तपाईँहरूले दिएकै हो, तर हामी सडकमा पलेटी खसेर जनता लाखौँ जनता एकै महिनामा तिन पटक काठमाडौँ उतारेपछि तिनका सम्पूर्ण प्रतिगामी षड्यन्त्र धुलो पिठो हामीले नै पारेको हो। त्यसकारण यदि उनीहरूले हाम्रो जनताले पाएको अधिकार खोज्ने विश्वास गर्छन् भने र संविधानमा समावेशी र समानुपातिकको मान्यता जसलाई अझ विकसित गर्नु छ परिमार्जित गर्नु छ र नेपालमा व्याप्त भ्रष्टाचारलाई सम्पूर्ण रूपले नष्ट गर्नु छ, उनीहरू त भ्रष्टाचारी बचाउन लागि नै सकेका छन्। जरुरी पर्दा हामी सडकमा त जान्छौँ नै, अहिले हाम्रो पार्टीमा त्यही तयारी भइरहेको छ। तपाईँहरू लाग्यो होला पार्टीमा फेरि झगडा भयो कि फेरि फुट्ने हो कि भनेर पनि कतिपय पत्र पत्रिका मैले धेरै कुरा आउने पनि गरेको छु। म आज भर्खरै मिटिङबाट आउँदैछु, म तिनवटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकियो, बागमती प्रदेशको सकियो, विशेष प्रदेशको सकियो, सम्पर्क समन्वय प्रदेशको पनि सकियो। तिनवटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकेर आउँदैछु र म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन, बरु हेर्नु होला केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्, माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो। हाम्रो पार्टी फुटाउने षड्यन्त्र त प्रतिक्रियावादले जनयुद्धको बेला पनि गरेकै हो, पछि पनि गरेकै हो, केही साथीहरू विवादित भएर जानु पनि भएको हो, धेरै जसो फर्केर हामी एकताबद्ध भयौँ, बाँकी रहेका सँगै एकता वार्ता चलिराखेको छ, छिटै हामी एकताबद्ध हुने प्रयासमा अगाडि बढिरहेका छौँ। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। टेन्सन नलिनु होला, हामी अगाडि जान्छौँ, कसैले सक्दैन हामीहरू। मैले आज तपाईँहरूलाई भन्ने यति नै हो, यो 32 यिनीहरूले जातिवृत्ति गरे, हामीसँग त 32 एक सिट पनि थिएन नि जनयुद्धको बेलामा, भयभरका सिट त काङ्ग्रेसले एमालेको मात्रै थिए नि त पार्लियामेन्ट, तर हामी आयौँ, हामी त आयौँ नि, एक सिट नभए नि आइदो छ नि त। तर म तपाईँसँग के भन्छु भने यो 32 अर्को चुनावमा हामी 64 121 थियौँ, प्रत्यक्षमा मात्रै 241 वरिपरि थियौँ समानुपाति समेत गर्दा। अर्को पटक हामीले यिनीहरूलाई चुनौती दिनु छ, तर म तपाईँहरूलाई अपिल गर्छु, बिल्कुल हामी आत्मविश्वासको साथ जनताको घरमा गयौँ भने अर्को पटक हामी 64 जस्तै नेपालको पहिलो पार्टी बन्न सम्भव छ र हामीले बनाउनै पर्छ। मैले पार्लियामेन्टमा गरेको घोषणा एउटा मोड हो, नेपाललाई फेरि अर्को नयाँ मोड दिन कोसिस गरेको हो। मलाई लाग्छ तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले त्यसलाई बुझ्नु पनि भएको छ। हामीले अर्को पटक इतिहासलाई फेरि एउटा नयाँ स्तरमा उठाउनु छ, उठाउन सकिन्छ। त्यसको निम्ति म तपाईँहरूसँग अब थोरै मात्रै कुरा गरेर अहिलेलाई बिदा हुन चाहन्छु, अर्को पटक नुहाकोटै आउँछु म तपाईँहरूलाई, नुहाकोटै आउँछु म, किनकि नुवाकोटलाई मैले महत्त्व दिएकै छु। तपाईँलाई कहिले काहीँ लाग्छ होला लिडरसिपले नुवाकोटलाई अलिक हेरेन कि भने जस्तो पनि कहिले काहीँ तपाईँहरूलाई, तपाईँहरूको गुनासो पनि मैले सुन्ने गरेको छु। तर पछिल्लो चरण मैले एउटा सभामा भने, तामाङ कम्युनिटीबाट हाम्रो लिडरलाई म मन्त्री बनाएरै छाड्छु भने बनाएरै छ। राष्ट्रिय सभामा बाँकी रहेको सिट कृष्ण अधिकारीलाई लगेरै छाड्ने, अरू साथीहरू पनि जनप्रतिनिधि माननीय जो हुनुहुन्छ हामीले उहाँहरूलाई सम्मान, यो उहाँहरूलाई गरेको सम्मान, तपाईँ नुवाकोटवासी सम्पूर्ण जनतालाई गरेको सम्मान हो। म तपाईँहरूलाई यो अपिल विशेष रूपले गर्न चाहन्छु, आउने दिनमा यति मात्रै होइन, आउने दिनमा नुवाकोटले त्यहाँ भएका सबै सङ्घीय प्रतिनिधिहरू
प्रादेशिक प्रतिनिधिहरू र पालिकामा अत्यधिक बहुमत सम्भव छ भन्ने देख्छु म। नुवाकोटमा सम्भव छ, तर अहिलेदेखि लाग्नु पर्नेछ। त्यो भयो भने त्यो पुरस्कार पार्टीले, त्यो सम्मान पार्टीले नुवाकोटलाई गर्नेछ। अहिले नै म तपाईँहरूको अगाडि वचनबद्ध हुन चाहन्छु र नुवाकोटले त्यो उपलब्धिको प्रतिफल प्राप्त गर्नेछ। अब गर्नुपर्ने कुरा के छ भने, हामीले एउटा कुरा, 64 को निर्वाचनमा हामीलाई भोट हाल्ने जनताको घर घरमा जानु पर्यो। पहिला लिस्ट बनाउनु पर्यो, कसले हालेको थिए हामीलाई 64 को निर्वाचनमा हामीलाई भोट हाल्ने को को हुन् खोज्न पर्यो, र ती सबैसँग सम्पर्क गर्नु पर्यो, उनीहरूसँग अलिकति हामीले आत्मसमीक्षा गर्नु पर्यो। तपाईँहरूले ठुलो आशा भरोसा गरेर हामीलाई धेरै भोट दिनुभयो, हामीले भने जस्तो गर्न सक्यौँ, विवादित भयौँ, गल्ती भयो, हामीले अब गल्ती सच्याउँ, हामी एकताबद्ध भयौँ, अब हामी सबै सुशासनको पक्ष र तपाईँहरूको पक्षमा लड्न चाहन्छौँ, तपाईँहरूले एकचोटि फेरि हामीलाई मद्दत गर्न पर्यो भनेर 64 भोट हाल्ने सबैको लिस्ट बनाएर घर घरमा गएर आत्मसमीक्षा गरेर हामी अब फेरि नयाँ भएर आयौँ माओवादी। अब हामी बिचमा अलिकति घुनकुदो लाग्यो, हामीमा धुलो मैलो लाग्यो, हामी त्यो टकटक्याएर तपाईँहरूमा आएछौँ भन्नै पर्यो हामीले। नम्बर 1, नम्बर 2, 64 को निर्वाचनमा भोट हाल्ने जनताका छोराछोरी जो त्यति बेला उमेर नपाएर भोट हाल्दैनथ्यो, अब उमेर पुगेका छन्, ती उमेर पुगेका उनका छोराछोरीहरू पनि कहाँ छन्, तिनीहरूको पनि तथ्याङ्क सङ्कलन गर्न पर्यो। ती देशभित्र कहाँ छन्, काठमाडौँमा छन्, मध्यपूर्वमा छन्, युरोपमा छन्, मलेसियामा छन्, कहाँ छन् सब पत्ता लगाउनु पर्यो, र तिनीहरूलाई पनि हामीले सम्पर्क गरेर तिनीहरूलाई अपिल गर्नु पर्यो। हाम्रो जनमुक्ति सेनाका, मिलिसियाका या विभिन्न जनसङ्गठनका हाम्रा कार्यकर्ताहरूको लिस्ट बनाउनु पर्यो। पालिकाले आफ्नो पालिकाभित्र कति बाहिर छन्, कति विदेशमा, कुन देशमा छन्, कति देशभित्रै कहाँ छन् भन्ने कुराको तथ्याङ्क राख्नु पर्यो, र तिनलाई पनि सम्पर्क गर्न पर्यो, तिनलाई पनि अपिल गर्न पर्यो। र अहिले हामीले आइटीलाई, सोसियल मिडियालाई हामीले प्रयोग गर्न अलिकति नजान्दा पनि हामीले क्षति गर्नु पर्यो। अहिले हाम्रो पार्टीले तपाईँलाई देख्नुभयो, नीति कार्यक्रम र बजेट बनाउँदा आइटीलाई लिडिङ सेक्टरको रूपमा लिनुपर्छ भनेर हामीले पारित गरेका छौँ र बजेट विन्यास पनि गरेका छौँ। त्यस्तै कृषिलाई आधार बनाएर लैजाने कुरा पनि हामीले गरेका छौँ। त्यस कारण उत्पादन वृद्धि र रोजगारी सृष्टिका कामहरूलाई हामीले एउटा कार्ययोजना बनाएर केन्द्रीय समितिबाट त्यसैभरि अभियानमा हामी आउँदैछौँ। यति काम हामीले गऱ्यौँ भने मलाई के विश्वास छ भने, तपाईँ हामी सबै एक भएर लाग्यौँ भने 84 हामी 64 को हैसियत प्राप्त गर्न सक्छौँ। त्यसपछि यी भ्रष्टाचारीहरू जो अहिले सङ्ख्या देखाएर हामीलाई सरकारबाट बाहिर गरेका छन्, यिनीहरूलाई कहिले पनि आउन नदिने वातावरण बनाउन सकिन्छ, त्यो बनाउनै पर्छ। आदरणीय जनसमुदाय, एकचोटि हामीले आँट गऱ्यौँ भने मलाई नै आत्मविश्वास छ, किनकि मैले प्रधानमन्त्री छोड्दै गर्दा विजेताको रूपमा छोडेको छु, म साँच्चै हिजोको सुप्रिम कमान्डर जस्तो गरी छोडेको छु, र जो सरकारमा गए मैले अघि नै भने ती कायर जस्तो भएर गएका छन्, छोडिँदैन तिनीहरूलाई। त्यस कारण म तपाईँ नुवाकोटवासी दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले एकचोटि सङ्कल्प गर्नुभयो भने हरेक दृष्टिकोणले नुवाकोट अगुवा जिल्ला बन्न सक्छ, देशभरिकै निम्ति नमुना जिल्ला बन्न सक्छ। हिल पार्टीले पटक पटक नेपाली कङ्ग्रेसका त्यस्ता बडे बडे भनेका नेतालाई हराएर देखाउनु भयो, तपाईँहरूले हराएर देखाउनु भयो, त्यस कारण हराउन सकिन्छ र सक्नै पर्छ। अहिले हामी अरू अन्य कुराको अतिरिक्त भर्खरै यो शक्ति निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक नै हिजो मात्रै के आज चाहिँ राष्ट्रिय सभाबाट पनि पारित भयो, प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित भयो, अब प्रतिनिधि सभाबाट त्यसलाई अन्तिम रूप दिएपछि तपाईँ हाम्रो टाउकोमा कहिले काहीँ तरवार घुम्या जस्तो छ, त्यो तरवार हट्यो, अब डराउनु पर्ने कुनै कारण छैन। हाम्रो कङ्ग्रेस विमला सुवेदी समितिको सभापति हुनुहुन्छ, उहाँकै नेतृत्वमा बसेको समितिको बैठकले त्यसलाई अन्तिम रूप दियो,
त्यो पनि तपाईँ हामी नुवाकोटवासीको लागि हाम्रो पार्टीको लागि खुसी र गर्वको कुरा हो। त्यस कारण उठौँ, आत्मविश्वासको साथ जनताको बिचमा जाउँ। हाम्रो जितलाई अब कसैले रोक्नै सक्दैन। माओवादी बिचमा अलिकति धर्मराय जस्तो भएको थियो, अब तरो खुट्टा टेकेर आत्मविश्वासको साथ जनताको बिचमा गएर जाली फटाएर भ्रष्टाचारीहरूलाई परास्त गरिसाल्ने एउटा नयाँ जनयुद्ध अब हामीले सुरु गर्ने बेला आयो। भ्रष्टाचारका विरुद्ध युद्ध, सुशासनका पक्षमा युद्ध, आर्थिक समृद्धिका पक्षमा युद्ध, विकास निर्माणका निम्ति युद्ध, सामाजिक न्यायका निम्ति युद्ध, यही अपिल तपाईँहरूलाई गर्दै म अहिले बिदा हुन्छु। नुवाकोट आउँछु है म। धन्यवाद धन्यवाद अध्यक्ष कमलेलाई।